हामीले चाहिँ Redmi Note 11 को बारेमा पनि कुरा गरिसकेका छौं, Redmi Note 11 Pro को बारेमा पनि कुरा गरिसकेका छौं। आजको भिडियोमा चाहिँ हामीसँग आएको छ Redmi Note 11s अनि यसलाई चाहिँ मैले 2-3 दिनदेखि युज गरिरहेको छु। आजको भिडियोमा चाहिँ म यसको विषयमा कुरा गर्न चाहदैछु। दुईटा भेरिएन्टमा चाहिँ लन्च भएको छ यो फोन। एउटा चाहिँ 6GB RAM 128GB इन्टरनल स्टोरेज भएको छ भने अर्को चाहिँ 8GB RAM 128GB भएको इन्टरनल स्टोरेज भएको चाहिँ भेरिएन्ट छ। अनि त्यसको प्राइस चाहिँ 30,000 र 32,000 छ रेस्पेक्टिभली। पछि ढिला नगरिकन यसको अनबक्सिङ गर्न जाँदैछौँ अनि त्यसपछि चाहिँ म तपाईहरुलाई भन्नेछु यो फोन चाहिँ कस्तो छ, तपाईहरुलाई चाहिँ लिनको लागि ठीक छ कि छैन। अनबक्सिङमा जानुभन्दा अगाडि चाहिँ म तपाईलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाईले चाहिँ यो फोनलाई लिन सोचिराख्नु भएको छ भनेदेखि चाहिँ यो फोन चाहिँ हाम्रो न्यू P.R Traders बाट आएको हो। अनि उहाँले चाहिँ के भन्नु भएको छ भने पहिलो 10 जना कस्टमरलाई चाहिँ यो BN को तर्फबाट आउने BN22 भन्ने इयरबड चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ भनेर भनेको छ। यो चाहिँ तपाईलाई गिफ्ट दिएको छ पहिलो 10 जना कस्टमरलाई। सो यदि लिन चाहनुहुन्छ भनेदेखि चाहिँ यो राइट टाइम छ। एउटा कुरा चाहिँ मलाई के भन्न मन लाग्यो भने यो चाहिँ इन्डियाज नम्बर 1 स्मार्टफोन ब्रान्ड भनेको छ अनि त्यसैगरी मेड इन इन्डिया फोन हो यो। यहाँ तपाईले लेखेको देख्न सक्नुहुन्छ। धेरै जस्तो फोन चाहिँ नेपालमा Xiaomi को चाहिँ ग्लोबल भेरिएन्ट आउँथ्यो भने यो चाहिँ तपाईले इन्डियन भेरिएन्ट पाउनु भएको छ। अब यसले खासै प्रब्लम त हुँदैन, भए पनि तपाईले क्यामेरामा अलिअलि चेन्जेसहरु चाहिँ पाउन सक्नुहुन्छ। अनि अब धेरै जस्तो ग्लोबल भेरिएन्ट आउँथ्यो, अहिले यो पालि चाहिँ इन्डियन भेरिएन्ट आएको छ। अब फोन चाहिँ मेरो हातमा अलरेडी छ, यसलाई चाहिँ म साइडमा राख्न चाहन्छु अनि त्यस साइड चाहिँ बक्समा तपाईले के कन्टेन्ट पाउन सक्नुहुन्छ त्यसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ माथिबाट चाहिँ तपाईले एउटा पज राखेर दिन सक्नुहुन्छ। त्यसलाई मैले खोले भनेदेखि चाहिँ अब Xiaomi को जहिले पनि यस्तै हो, यहाँ सिम इजेक्टर पिन हुन्छ, त्यस साइड तपाईले केही डकुमेन्टेसन पाउन सक्नुहुन्छ, वारेन्टी कार्ड छ अनि त्यस साइड तपाईले एउटा टिभी केस पाउन सक्नुहुन्छ। क्वालिटी ठिकै छ, फिटिङ कस्तो छ ल मिल्यो। केस लगाएपछि चाहिँ यस्तो खालको देखिन्छ। ओके 33 वाटको तपाईले फास्ट चार्जर पाउन सक्नुहुन्छ बक्समा अनि त्यसपछि चाहिँ तपाईले टाइप सी को चाहिँ केबल पाउन सक्नुहुन्छ। अब सिम स्लटको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईले ओके डेडिकेटेड पाउन सक्नुहुन्छ, दुईटा सिम कार्ड अनि एउटा माइक्रो एसडी कार्ड चाहिँ तपाईले लगाउन सक्नुहुन्छ। अब यो फोनलाई चाहिँ युज गर्दाखेरि चाहिँ मलाई के भएको थियो भने यो चाहिँ एकदमै Redmi Note 11 सँग चाहिँ एकदमै धेरै सिमिलर छ। तपाईले डिस्प्ले सेम पाउनु भएको छ, ब्याट्री साइज सेम छ, सेम चार्जिङ छ, त्यसैगरी यसको फर्म फ्याक्टर देखि लिएर क्यामेराको डिजाइन देखि लिएर अलिकति कलरमा चाहिँ चेन्जेस होला। तपाईले बाइ द वे दुईटा कलरमा पाउन सक्नुहुन्छ, एउटा ब्लू कलरमा छ भने अर्को ब्ल्याक कलरमा छ। तर यसलाई चाहिँ मैले युज गर्दाखेरि चाहिँ Redmi Note 11 जस्तै लागेको थियो मलाई हातमा लिँदाखेरि अनि त्यसैगरी यसलाई युज गर्दाखेरि। अनि यसको डिस्प्ले पनि तपाईले चाहिँ 90 हर्ट्ज को एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ जुन चाहिँ सेम छ, 6.43 इन्चकै छ, 90 हर्ट्ज को छ, एमोलेड छ, 700 निट्स को ब्राइटनेस तपाईले पाउन सक्नुहुन्छ। पिक ब्राइटनेस को बारेमा कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ 1000 निट्स को छ, त्यसैगरी गोरिल्ला ग्लास 3 छ। सो सेमै डिस्प्ले तपाईले पाउनु भएको छ Redmi Note 11 जस्तै, हातमा लिँदाखेरि पनि सेमै फिल हुन्छ। यो चाहिँ हिजो आज धेरै फोनमा मिसिङ के छ त भन्दा तपाईले चाहिँ यसमा HDR भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भने युट्युबमा फेरि कपिराइट आयो भने बन्द गरिदिउँ। सो म चाहिँ यहाँ गएर क्वालिटीमा एडभान्समा गएँ भनेदेखि चाहिँ छैन, HDR को सपोर्ट चाहिँ छैन। तपाईहरु 1440p सम्म जान सक्नुहुन्छ, त्यहाँभन्दा माथि पनि छैन। अनि त्यसैगरी HDR पनि यसमा प्ले हुँदैन है त। बेजल्सहरु हेर्नुभयो भनेदेखि चाहिँ बेजल्सहरु पनि त्यस्तो ठुलो छैन, तर यो भन्दा कम चाहिँ हुन सक्थ्यो होला मेरो विचारमा। अनि तपाईले यो साइडको फ्रेम चाहिँ बक्सी डिजाइन पाउनु भएको छ, बक्स टाइपको चाहिँ तपाईलाई दिएको छ जुन चाहिँ Redmi Note 11 मा पनि थियो। अनि यो पछाडी तपाईले म्याट फिनिशमा पाउनु भएको छ, ब्याक साइड चाहिँ प्लास्टिकको हो, पोलिकार्बोनेट तपाईले पाउनु भएको छ नि, यो म्याट फिनिशमा छ। सो सिमिलर छ Redmi Note 11 जस्तै छ। अब त्यसैगरी यो फोनमा तपाईले Helio G96 को चाहिँ प्रोसेसर पाउन सक्नुहुन्छ। अब यो प्रोसेसरको बारेमा चाहिँ हामीले धेरै कुरा गरिसकेका छौं, अहिले आउने धेरै फोनहरुमा पनि यही प्रोसेसर युज भएको छ। अनि मैले देखे अनुसार चाहिँ यो प्रोसेसरको डिसिजन चाहिँ 2022 मा Xiaomi ले अलिकति गलत डिसिजन लिएको छ। अब किन म एक्सप्लेन गर्न जाँदैछु। अहिले तपाईले यसमा PUBG खेल्नु भयो भनेदेखि चाहिँ स्मुथमा अल्ट्रासम्म चल्छ, 40 FPS तपाईले पाउन सक्नुहुन्छ जुन चाहिँ त्यति मजा आउँदैन। सेटिङमा म गएँ भनेदेखि चाहिँ ग्राफिकमा म गएँ भने स्मुथमा चाहिँ तपाईले अल्ट्रासम्म खेल्न सक्नुभयो, ब्यालेन्समा पनि अल्ट्रासम्म जान सक्नुहुन्छ, एचडी मा हाईसम्म जान सक्नुहुन्छ। सो अब Helio G96 को भएको फोनमा चाहिँ सबै यस्तै हो, तपाईले यही सेटिङ पाउन सक्नुहुन्छ यसमा पनि। यहाँ मैले CPU थ्रटलिङ टेस्ट पनि गरेको थिएँ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यस्तो खालको चाहिँ तपाईलाई परफर्मेन्स दिएको थियो, त्यति राम्रोसँग स्टेबल चाहिँ यो प्रोसेसर छैन। यो चाहिँ 12 नैनोमिटर पछि फेब्रिकेसन भएको छ। अनि त्यसैगरी अहिले 2022 को हिसाबले चाहिँ त्यति ब्याट्री एफिसिएन्ट देखि लिएर पावर एफिसिएन्ट चाहिँ छैन। अलिकति फोनहरु हिट भएको पनि मैले पाएँ, यो क्यामेराको यो साइडमा चाहिँ अलि बढी हिट भएको थियो। अनि त्यति मात्र होइन, तपाईले चाहिँ यसमा 4K भिडियो पनि रेकर्ड गर्न सक्नु भएन, 1080p 60 fps पनि छैन। भिडियोमा गएँ भने यसले चाहिँ 1080p 30 fps सम्म मात्र खिच्न सक्छ भिडियो, अनि 720p 30 fps छ। यसमा फुल एचडी मा 60 fps को अप्सन पनि छैन, अनि 4K को अप्सन त अब कुरै छोडिदिनु, त्यो त छँदै छैन। त्यही भएर अहिले आएको नयाँ प्रोसेसर दिएको भएदेखि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई। अब क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईले Redmi Note 11 बाट चाहिँ इम्प्रुभमेन्ट पाउन सक्नुहुन्छ मेगापिक्सलमा।
108 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर भएको क्यामेरा पाउन सक्नुहुन्छ अनि यो अन्डर 30,000 मा चाहिँ सायद तपाईँले यही फोन पाउन सक्नुहुन्छ 108 मेगापिक्सलको क्यामेरा भएको अनि 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड एङ्गल लेन्स छ 2 मेगापिक्सलको डेप्थ सेन्सर 2 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर त्यही तपाईँले पाउन सक्नुहुन्छ 16 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा छ फोटोहरुमा चाहिँ कुनै फोटोमा चाहिँ ओभर सार्पनेस अब धेरै जस्तो रेडमीको फोनमा हुन्थ्यो भने यसमा पनि तपाईँले त्यस्तै खालको पाउन सक्नुहुन्छ बाँकी अब राम्रो खालको लाइटिङ भयो भनेदेखि चाहिँ ठिक छ फेरि फोटो राम्रो पनि निकाल्छ तर लाइटिङ त्यति राम्रो भएन भनेदेखि चाहिँ यसमा डाइनामिक रेन्ज पनि त्यति राम्रो छैन अनि त्यसैगरी लाइटिङहरु पनि त्यति राम्रोसँग यसले ब्यालेन्स गर्न सक्दैन सो यो कुरा चाहिँ मैले देखेँ अनि अर्को मेन कुरा भनेको चाहिँ यसको पोर्ट्रेट मोडमा चाहिँ एज डिटेक्सन चाहिँ एकदमै नराम्रो छ तपाईले यहाँ हेर्न सक्नुहुन्छ फोटोमा एकदमै नराम्रोसँग चाहिँ यसमा परफर्म गरेको छ एज डिटेक्सन चाहिँ मलाई अलिकति पनि राम्रो लागेन यो भन्दा चाहिँ इम्प्रुभ हुन सक्थ्यो फोटोको बारेमा चाहिँ यही कुरा भने भिडियोको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईले एउटा म स्याम्पल देखाउन चाहन्छु स्टेबलाइजेसन चाहिँ ठीक छ भिडियोमा राम्रै तपाईले स्टेबलाइजेसन चाहिँ पाउनु भएको छ तर मेन कुरा भनेको चाहिँ 4K छैन फुल एचडी मा 60 fps पनि छैन यो नदेख्दाखेरि चाहिँ यसको भिडियोलाई पनि त्यति राम्रो चाहिँ भन्न मिल्दैन तर ठीक छ स्टेबलाइजेसनहरु चाहिँ तपाईले क्वालिटी चाहिँ राम्रै पाउनु भएको छ तर 4K चाहिँ चाहिन्थ्यो त्यसैगरी सेल्फी क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले भिडियो चाहिँ राम्रै लिन सक्नु भएको छ तर यसमा पनि स्किन टोन चाहिँ त्यति राम्रो लागेको छैन मलाई भिडियोमा तर ओभरअल तपाईले राम्रै खालको चाहिँ पाउनु भएको छ फ्रन्ट क्यामेरा चाहिँ ब्याक क्यामेरा हेरिकन तपाईले डिसेन्ट पाउनु भएको छ त्यसैगरी एउटा कुरा चाहिँ मैले यसमा के नोटिस गरेको थिएँ भने गेमिङ गर्दाखेरि PUBG खेल्दाखेरि चाहिँ अब तपाईहरु 3 फिंगर खेल्नुहुन्छ 4 फिंगर खेल्नुहुन्छ भन्दाखेरि चाहिँ सायद यसमा इस्यु आउन सक्छ अलिकति टच इस्युहरु चाहिँ मैले बेला बेलामा देखेको थिएँ जतिखेर पनि होइन तर बेला बेलामा चाहिँ अलिकति इस्यु चाहिँ मैले देखेको थिएँ सो यो चाहिँ फिक्स गर्नुपर्ने छ अनि त्यसैगरी यो इस्यु चाहिँ छ सेटिङमा गएर अबाउट फोनमा गए भनेदेखि चाहिँ तपाईले यसमा MIUI चाहिँ 13.0.2 पाउनु भएको छ अनि एन्ड्रोइड भर्जन तपाईले 11 पाउनु भएको छ बाँकी तपाईले यसमा भर्चुअल र्यामको पनि सपोर्ट पाउन सक्नुहुन्छ 6+2 GB को चाहिँ तपाईलाई भर्चुअल र्याम दिएको छ Helio G96 को प्रोसेसर भयो अनि त्यही हो तपाईले अरु चाहिँ एन्ड्रोइड 11 छ 12 भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो 11 तपाईले पाउन सक्नुहुन्छ ब्याट्रीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 5000 mAh को ब्याट्री छ अनि 33 वाट को तपाईले फास्ट चार्जर पाउन सक्नुहुन्छ अनि परफर्मेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले एक दिन चाहिँ नर्मल युजमा चाहिँ मजाले काट्न सक्नुहुन्छ भने हेभी युज गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईले बेलुका चार्ज गर्ने पर्ने पनि हुन्छ सो ब्याट्री परफर्मेन्स चाहिँ त्यति धेरै राम्रो पनि छैन तर 5000 mAh भएको कारणले चाहिँ तपाईले डिसेन्ट खालको चाहिँ पाउनु भएको छ अनि यसलाई चाहिँ म डिसेन्टै भन्छु ब्याट्री लाइफ त्यस्तो धेरै राम्रो पनि हैन त्यस्तो धेरै नराम्रो पनि होइन अब कन्क्लुजनमा भन्नु पर्दाखेरि चाहिँ यो फोन लिनलाई ठीक छ कि छैन भनेर सोध्नुहुन्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने यो फोन युज गरिसकेपछि चाहिँ तपाईहरु यति धेरै पैसा तिरेर चाहिँ यो फोनसँग जानु पर्दैन Redmi Note 11 सँगै गएको ठीक हुन्छ यो फोनमा र Redmi Note 11 मा त्यस्तो ठुलो तपाईं 7-8 हजार चाहिँ बढी तिर्नुपर्ने खालको डिफरेन्स चाहिँ मैले देखिन 4K को सपोर्ट छैन अनि 1080p 60 fps मा पनि खिच्दैन भनेको लगभग Redmi Note 11 ले पनि त्यस्तै हो गर्ने अनि डिस्प्ले सेम भयो फर्म फ्याक्टर सेम अनि डुअल स्पिकर पनि सेम तपाईले पाउनु भएको छ अलिकति परफर्मेन्स चाहिँ यसको थोरै स्लाइटली बेटर हुन सक्छ तर त्यतिको लागि चाहिँ यत्रो धेरै महँगो चाहिँ तिर्नुपर्छ जस्तो लाग्दैन मलाई त्यही भएर यो फोनसँग जानु भन्दा पनि तपाईहरु Redmi Note 11 सँग गएको चाहिँ बेटर डिसिजन हुन्छ जस्तो लाग्यो मलाई यही नै छ यति नै भन्न चाहन्छु म अनि बाँकी तपाईलाई चाहिँ के लाग्यो यो फोनको बारेमा त्यो चाहिँ मलाई तपाईले कमेन्टमा भन्न सक्नुहुन्छ यहाँनिर आएर चाहिँ आज भिडियो सकिन जान्छ यदि तपाईलाई चाहिँ यो भिडियो मन परेछ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ तपाईले चाहिँ मेरो च्यानल नाम चाहिँ सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरु चाहिँ ल्याउने गर्दछु अब अर्को भिडियोमा भेट्नेछु त्यसैसम्मको लागि गुड बाइ